भवनको त ठीक छ छिटो लाइसेन्स निकाल्न पाउँदो रहेछ बाहिर जाने मान्छेहरुको लागि चाहिँ राम्रो रहेछ तर एकान्त कुनाको यातायातको चाहिँ अलि ठीक लागेन धेरै कुर्नु पर्ने केही सुधार छैन त्यहाँ चाहिँ यहाँको चाहिँ राम्रो छ यहाँको चाहिँ तपाईको 10 दिनमा लाइसेन्स बन्द रहेछ बाहिर जाने मान्छेहरुको सो राम्रो छ अब 15 दिनको लाइसेन्स सुविधा चाहिँ दिने भनेको त राम्रो हो तर कारलेन हुन्छ कि हुँदैन हेर्नु बाकी छ पहिलाको लेखि त अहिले धेरै नै राम्रो भएको जस्तो लाग्यो हैन कता कता मैले सुने 15 दिनमा पनि लाइसेन्सहरु प्रिन्ट हुने भन्ने कुराहरु गर्नुभयो स्मार्ट लाइसेन्स नै हैन त्यो एकदम राम्रो हो किन भन्दाखेरि अब हामीले पहिले देखि नै लाइसेन्सहरु बनाउँदाखेरि लाइसेन्स बनाउने बुटलबाट एक वर्ष कुर्नी त्यो एउटा रसिद कार्ड दिएको रसिद देखाउँदै हिड्ने पुलिसहरुलाई हैन त्यो रसिद पानीमा भिज्छ कि हुन्छ हराउँछ हैन एस्ता एस्ता कुराहरु चाहिँ यदि 15 दिनमै लाइसेन्स आयो भने अब त्यो त वाटरप्रुफ हुन्छ हैन अब सजिलैसँग खल्डीमा हालेर हिड्न मिल्ने अब त्यही लाइसेन्स देखाउन मिल्ने जे भए पनि एउटा सुविधा छिटो छरितो एकदमै राम्रो निकाल्या हो यसलाई अझै घटाउन सकियो भने अझ थप जनतालाई शास्ति बेहोर्नु पर्दैन यो त एकदम खुसीको खबर हो नि जुन जनतालाई जुन दुःख परिरहेको अवस्था थियो लाइसेन्स दिइसकेपछि ट्रायल दिइसकेपछिको कुरामा लाइसेन्स पास भइसकेपछिको कुरामा एक वर्ष दुई वर्ष कुर्न भन्दा त यो ठ्याक्क अब 15 दिनभित्रमै लाइसेन्स निकाल्नु भनेको त यो त देशको लागि त बहुत राम्रो कुरा हो नि त जनतालाई पनि त सहजीकरण गर्ने कुराहरु हुन्छ अझै त्यही माथि अझै यो अनलाइन व्यवस्था राम्रोसँग मिलाएर हैन सबै जनताहरूलाई सहजीकरण गर्दियो भने त्यो त राम्रो मैले के पनि मान्दिन पहिलाको भन्दा एकदम छिटो आइरहेको देखिरहेछु मेरै यो भन्दा एक महिना भित्रमा आएको हो राम्रै छ यातायात व्यवस्था विभाग मैले धेरै सुधार भएको देखेको छु मैले तपाईको सेटिङमा चाहिँ काम हुन्छ यहाँ तपाईको अलिअलि पैसा दिने भित्र भित्र उ गर्ने भने यो अहिलेको अहिले लाइसेन्स दिन्छ अनि तपाईको हामी जस्तोलाई टाडाबाट चाहिँ धारा आएको मान्छेलाई चाहिँ त्यतिकै पठाइदिन्छ